यो चाहिँ हो सिंहदरबार र देख्न सक्नुहुन्छ हाम्रो यहाँ अङ्कल विदेशको भन्दा केही कम छैन हैन कति स्वच्छ कति सफा देख्न सक्नुहुन्छ हामी चाहिँ कताबाट आएको नि उतैतिरबाट आएको कति बवाल छ एनआरसी अफिस सक्नुहुन्छ नेपाल पनि केही कम छैन है विदेशभन्दा सो अहिले धेरै बवाल भइसकेको छ मतलब राम्रो देखा रूपमा देखा त्यहाँ चाहिँ पिङ खेलिरहेछ पनि राम्रो देखा बस्ने त के एउटा टिकटक बनाउँछु ल अहिले उता भिरकुटी मण्डपको पिङहरू यता साह्रै हो त्यही हो त्यही त हो त्यही हो के कहाँ त्यही हो होइन ए हो रहेछ त छाप्रो यता छ नि नजिकै आइगेछ नि त हामी अहिले बाटो क्रस गरेर गएको भए यताबाट तल छिर्नु हुन्छ नि देख्नुभयो त्यो गेटबाट अब यताबाट बाटो क्रस गर्नै दिन्नन् यस्तो तैँले जाने त सुपारीबाट मिल्दैन बाटो मिल्छ मिल्दैन मलाई थाहा छैन समझ भिडियो गराउँदै राष्ट्रिय समाचार समिति तर यो पिङ लास्ट ठुलो छ नि रोड पिङ बनाएको के यता जाम नङ्गल भनेको त्यो पानी कस्तो पर्छ भन्दाखेरि यहाँ होइन 100 रुपियाँको एउटा 200 रुपियाँ पानी हामी भनेको एउटा नर्मल पानी लाउने मान्छेहरू होइन त्यो हो अनि कुनै मलमा पछि ब्रान्ड कपडा लाउने नर्मल हो त्यो पारीको बिल्डिङ चाहिँ नेपाल टेलिकमको अफिस हो होइन त्यो चाहिँ हेड अफिस हो देख्न सक्नुहुन्छ हामी आइसकेको छौँ भद्रकाली है त्यो ठाउँलाई चाहिँ भद्रकाली भनिन्छ बवाल छ बवाल मौसम पनि एकदम बवाल छ नि हिँड्ने खालको कस्तो कडा हो के गराउने हो र तपाईँको भिडियोमा आउँछ के एकछिन रोक्नु न